नेपाली मन मन को आवाज हो यो रेडियो सांदी 96.4। नारी के नीचे दिखाव वाला रीत कब तक, नारी के नीचे दिखाव वाला रीत कब तक, जेने तेने पुरुष के जीत कब तक, हाथ में हाथ मिला के उठा नारी, चूल्हा अपुरुषा में सीमित कब तक। सुने के ना भूले कार्यक्रम संघर्ष हरेक हफ्ता के रविवार सुबह 9 बजे नेपाल खबर के बाद हम मानती के साथ। बाप से पूछी दहेज का है, ई बाप से पूछी जिनका जमीन भी चल जाला और बेटी भी। सही में श्रोता मित्र, दहेज का है ई एक पिता के ही मालूम रहेला। ओ दहेज देवे खातिर का कीमत चुका के देवे ने, ओ पिता चंद रकम खातिर भी कभी कभी कहाँ कहाँ सिर झुकाए के परेला। कबो काल त अपन खुद के बांस स्थान के भी गिरवी रख के उ दहेज के सर समान आ उ रकम जुटावे नी लोग। एक बेटी के बाप शायद ओइसे बेटी जन्मते बाप के सिर झुक जाला। काहे समाज में एक बेटी के बाप के सिर झुके देवे नी, कब तक चली ई दहेज प्रथा, कब तक बेटी के बोझ समझल जाए, कब तक दहेज के चन पैसा खातिर बेटी के जान संग संग एक पिता के गला घोटल जाए। एक बेटी के बाप खुद बेटी की विदाई करके आधा हो जालन, उनकर लाडली बेटी उनकरा से दूर हो जालिन। बेटी के घर बसावे या बेटी के घर में का खुशी रहियन की ना रहियन, या सुरक्षित रहियन की ना रहियन, इस सोचते ओइसे एक बाप आधा हो जालन। का हमने के समाज में अपन कमाई पूजी संग संगे अपन पास पोल के बड़का करल अपन लाडली बेटी के भी दे के फिर भी उ बेटी सुरक्षित ना रही पयन की ई चिंता सतावेला उ बाप के। प्रणाम और स्वागत बा अभिन सुन रहल बनी रेडियो सानवी 96.4 मेगाहर्ज के कार्यक्रम संघर्ष। आई आवाज अपने के संगते हम मानती के रोजाना जैसन आज भी हमी के टेलीफोन संपर्क में बानी महिला अधिकार कर्मी रीता साजी। स्वागत बा कार्यक्रम संघर्ष में। धन्यवाद रीता जी। यह कार्यक्रम में आएर तबला कस्तो लागिरा छ? मलाई चाहिँ एकदमै खुशी लागेको छ, किनभने यो चाहिँ महिलाको विषयमा कार्यक्रम पनि हो र त्यसमा पनि महिलाले चाहिँ सञ्चालन गरेको हुनाले र वक्ता पनि महिला भएको हुनाले म असाध्यै खुसी छु र तपाईँलाई चाहिँ हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हजुर रीताजी, जस्तो कि यो कार्यक्रममा हरेक शनिबार आउँछ होइन, 12-15 यो कार्यक्रममा जहिले पनि आउँदाखेरि म एउटा स्टाटस लिएरै आएको हुन्छु होइन, जहिले पनि मेरो फर्स्ट स्टाटस नै हुन्छ र त्यही सम्बन्धी मैले प्रश्नहरू पनि हाम्रो गेस्टहरूसँग सोध्ने गर्छु। आजको त्यस्तै तपाईँ त्यही सम्बन्धी आजको प्रश्न छ तपाईँको लागि। दाइजो के हो, दाइजो के हो ती बुवासँग सोध्नुहोस् जसको जमिन पनि जान्छ र छोरी पनि, यसमा तपाईँको विचार के छ? सबभन्दा पहिला अब दाइजोको बारेमा कुरा गर्नुपर्दा, दाइजो चाहिँ यो एउटा प्रथा हो र यो प्रथालाई चाहिँ अब सुरुवात जति बेला दाइजो प्रथाको सुरुवात भयो त्यति बेला चाहिँ यो दाइजो चाहिँ कुरीति थिएन, यो एउटा संस्कृतिको रूपमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि चाहिँ सुरुवात भएको थियो। तर पछिल्लो समयमा आएर यो दाइजोको लेनदेन चाहिँ यो एउटा चाहिँ सामाजिक कुरीति कुसंस्कारको रूपमा चाहिँ अहिले आइसकेको हुनाले यो दाइजो प्रथालाई हामी एउटा सरुवा रोग पनि भन्न सक्छौँ। र जहाँसम्म यो दाइजोको बारेमा भन्नुपर्दा यसको चाहिँ आफ्नै एउटा पृष्ठभूमि
छ इतिहास छ र त्यो सँगसँगै चाहिँ यो दाइजो लेनदेनको जुन मनोविज्ञान छ र हाम्रो समाजमा जुन महिलालाई हेर्ने दृष्टिकोण छ पितृ सत्तात्मक संरचना र सोचहरू छ त्यसले पनि यो दाइजो लेनदेनलाई चाहिँ बढावा दिएको छ कतै न कतै महिलालाई जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणले पनि यो दाइजो लेनदेन जस्ता कुराहरूलाई चाहिँ बढावा दिन्छ र पछिल्लो समयमा यो दाइजो चाहिँ जुन पहिला चाहिँ दाइजो लेनदेन अनिवार्य थिएन त्यो अहिले चाहिँ अनिवार्य शर्त जस्तो भइसकेको छ र जहाँसम्म यो दाइजोको चाहिँ बहुआयामिक कुराहरू छ यो दाइजो के हो यसको इतिहास बुझ्न पर्छ र अहिलेको कन्टेक्स्टमा कसरी दाइजो लेनदेन हुन्छ र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि शिक्षा अनि त्यसपछि महिलालाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा जुन लैङ्गिक दृष्टिकोणहरू छ ती सब कुराहरूले चाहिँ दाइजो लेनदेनमा चाहिँ असर गरेको हुन्छ र यसको चाहिँ बहुआयामिक प्रभावहरू पनि छ जसरी अहिले बाल विवाह हुन्छ त्यो पनि कतै न कतै दाइजोको कारणले हुन्छ त्यस्तै छोरी भ्रूण हत्याको कुराहरू छ त्यो पनि दाइजोसँग सम्बन्धित कुरा छ त्यस्तै दाइजोको कारणले विभिन्न प्रकारको हत्या हिंसाको घटनाहरू पनि हामी सुनिरहेका हुन्छौँ र दुई वर्ष अगाडि वीरगन्जमा पनि त्यस्तै प्रकारको दुईवटा घटना चाहिँ एकदमै चाहिँ तड्कारो रूपमा भएर आएको थियो त्यसले गर्दा यो दाइजोलाई चाहिँ हामीले समग्र हिसाबले चाहिँ विश्लेषण गर्नुपर्छ यसलाई चाहिँ लैङ्गिक दृष्टिकोण सामाजिक संरचना र विभिन्न हिसाबले चाहिँ हामी यसले हेर्न सक्छौँ सही भन्नुभयो रिताजी जस्तो कि अब हेर्नु न अब कतिपय चेलीबेटीको जान पनि यसै कारण गइरहेछ कहीँ कहीँ दाइजोहरूको डिमान्ड हुन्छ र जसमध्ये बुवाहरूले पैसाहरू त दिनुहुन्छ होइन जति रकम मागेको हुन्छ दिनुहुन्छ त्योभन्दा अलिकति पनि कमाए पनि डेली त्यो छोरीलाई टर्चर गर्ने होइन त्यो घरमा अब नन्द भयो या मतलब कहिलेकाहीँ त लोग्नेले पनि टर्चर गरेका छ र अस्ति भर्खरको यो घटना हो कि अस्ति धेरै चाहिँ संसारमा पनि आएको थियो कि अस्ति एउटा भर्खरकै केटी एउटा छोरी भएको भर्खरकै केटीलाई ज्यान गुमाउनु पर्यो यो दाइजोको कारण यो सब सुनेर कस्तो लाग्छ मतलब हाम्रो समाज एउटा यो दाइजो प्रथालाई अझै मान्यता दिइरहेछ कि घटिरहेछ के भन्न सकिन्छ र यो दाइजो चाहिँ लेनदेन हाम्रो समाजमा चाहिँ घटेको छैन यो चाहिँ झन्झन बढेको छ र विशेष गरेर यो दाइजोको कुरा हेर्दाखेरि अब धेरैले के भन्छ भने यो सचेतनाको कारणले भएको हुन्छ दाइजो लेनदेन चाहिँ अशिक्षाको कारणले हुन्छ तर मैले चाहिँ दुईवटा रिसर्च गरेको छु यो विषयमा अनि मैले रिसर्च गर्दा चाहिँ के देखिन्छ भने जो जति पढेको हुन्छ जो जति शिक्षित हुन्छ जो जति धनी हुन्छ जो जति उच्च जातको व्यक्ति हुन्छ त्यहाँ त्यति बढी चाहिँ दाइजोको लेनदेन हुने गरेको छ र जो चाहिँ जति गरिब हुन्छ त्यसमा चाहिँ त्यति कम लेनदेन हुन्छ त्यसले गर्दा चाहिँ यो दाइजो प्रथा चाहिँ हाम्रो समाजमा घटेको होइन कि यो चाहिँ बढेको हो र पहिला मधेसी समाजमा दाइजो लेनदेन हुन्थ्यो भने पछिल्लो समयमा यो चाहिँ पहाडी समुदायमा पनि हुने गरेको छ भनेपछि यो देशभरि नै चाहिँ यो बढेदो क्रममा छ एकलाई अर्कोले गर्न थाल्यो भन्नु पर्यो हाम्रो समाजमा एकलाई हेरेर अर्कोले त्यही गर्न थाल्यो पहिला त्यो मधेसी समाजमा थियो अब त्यो पहाडी समाजमा सर्नु भनेको एउटा यो साँच्चीकै सरुवा रूप जस्तै भइसक्यो नि होइन र हजुर हजुर अनि के हुन्छ भने जहाँ चाहिँ पैसाको लेनदेन हुन्छ नि त्यो संस्कृति र त्यो संस्कार चाहिँ बढ्नुको सट्टा झन चाहिँ के अरे घट्नुको सट्टा झन बढ्दो हुन्छ कि जसरी भ्रष्टाचार चाहिँ दिनदिनै बढ्दो क्रममा छ त्यसरी दाइजो प्रथा पनि बढ्दो क्रममा छ कि तर के हुन्छ भने यो पछिल्लो समयमा दाइजोको लेनदेन चाहिँ अत्यन्त गोप्य रूपमा चाहिँ हुने गरेको छ प्राय जसो आफ्नो पारिवारिक व्यक्तिहरू नातेदारहरू मिलेर गर्ने हुनाले यो कुराहरू चाहिँ बाहिर आउँदैन र दाइजोको बारेमा त्यति बेला बाहिर आउँछ जब दाइजोको कारणले कुनै महिलामाथि हिंसा हुन्छ महिलामाथि हत्या हुन्छ उसमाथि चाहिँ कहिले कहिले त टर्चरले गर्दाखेरि खुद आफैले पनि महिलाले आफ्नो सुसाइड एटम्प पनि गरेका छन् र धेरै जस्तो यस्तो केसेसहरू पनि आएका छन् यो दाइजोको प्रभाव हो किनभने दाइजोको चाहिँ धेरै प्रभावहरू छ
विभिन्न किसिमको दाइजोको प्रभावहरू हेर्दाखेरि दाइजोको कारणले गत वर्ष चाहिँ इन्सेकले एउटा के अरे सर्वेक्षण गरेको थियो र त्यसमा चाहिँ लगभग एक दर्जन महिलाहरू दाइजोको कारणले चाहिँ हत्या भएको थियो र त्यो सबै चाहिँ प्रदेश नम्बर 2 भएको थियो। हजुर, त्यसले गर्दा चाहिँ यो दाइजोको कारणले चाहिँ धेरै हत्या हिंसाको घटनाहरू हुन्छ र कतिलाई चाहिँ आत्महत्या गर्न पनि बाध्य पारिन्छ। तर त्यो घटनाहरू त्यति बेला बाहिर आउँछ जब चाहिँ यो हिंसाको रूप लिन्छ। त्यो नहुनुभन्दा अगाडि चाहिँ कसैले रिपोर्ट गर्दैन, यो गोप्य रूपमा लिन्छ र आफ्नो नातेदार परिवारभन्दा बाहिर जाँदैन। त्यसले गर्दा यो एकदमै जटिल कुरा हो र यो एउटा सामाजिक कुरीति यस्तो खालको छ जसको चाहिँ जरा एकदमै फैलिसकेको छ र एकदम डिप छ। त्यसले गर्दा चाहिँ यो सजिलो छैन कि यो बढ्दो क्रममा छ र यो एकदमै चाहिँ मधेसमा चाहिँ के भनौँ यो एउटा कुरीतिको रूप चाहिँ एकदम लिइसकेको छ। हजुर, जस्तो कि यो दाइजो जुन प्रथा छ होइन, अब भनिन्छ नि कि पढे लेखेका मान्छे शिक्षित र जनचेतना फैलाए भने त्यहाँ दाइजो प्रथा अलिक कम हुन्छ भनिन्छ होइन, तर जहाँ पढे लेखेका छन्, जहाँ धनी छन्, जहाँ उच्च जातिका छन् त्यहीँ दाइजो बढी माग गरिन्छ जस्तो तपाईँले पनि भन्नुभयो। अब यो सम अलिकति कम गर्न तपाईँको विचार चाहिँ के छ कि मतलब हामीले कम गर्नको लागि यो दाइजो प्रथा अलिक कम गर्न अलिक हटाउन, हुन त यो एउटा जग एकदम मजबुत भइसकेको छ यो दाइजो प्रथा, यसलाई हटाउन हामीलाई कयौँ समय लाग्छ होला, आफ्नो सबै परिवारदेखि लिएर सबै व्यक्तिबाट व्यक्तिको आत्माबाट निस्कनु पऱ्यो यो दाइजोलाई इन्ड गरौँ भनेर, तब मात्र इन्ड हुनसक्छ। तर तपाईँको चाहिँ विचार के छ, यसलाई घटाउन हामी के गर्न सकिन्छ? अब दाइजो प्रथा घटाउनको लागि 3-4 किसिमले काम गर्नुपर्छ। पहिलो कुरा चाहिँ यसको ऐन कानुन चाहिँ बलियो रूपमा बनाउनु पर्छ र अहिले चाहिँ अपराध संहिता अन्तर्गत दाइजो सम्बन्धी ऐन कानुन छ, तर त्यो ऐन कानुनको बारेमा कतिलाई जानकारी छ, त्यसको कार्यान्वयन त कस्तो छ? त्यसले गर्दा ऐन कानुन सँगसँगै त्यसको कार्यान्वयन त चाहिँ एकदम बलियो पार्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो दाइजो लेनदेनको बारेमा विस्तृत रूपमा चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ, कसरी दाइजो लेनदेन हुन्छ अनि त्यो दाइजो कुन जातमा, कुन वर्गमा, कुन क्षेत्रमा कसरी लिन्छ, त्यो कुरा चाहिँ एउटा अध्ययन अनुसन्धान हुनुपर्छ। र तेस्रो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो चाहिँ सोच हो कि जबसम्म महिलालाई एउटा पुरुष सर चाहिँ हेरिँदैन, उसलाई चाहिँ महिलालाई दोस्रो दर्जाको नागरिक सम्झिन्छ अथवा छोरीलाई अरूको घर जाने जात सम्झिन्छ, तबसम्म चाहिँ यो दाइजो लेनदेन चाहिँ कम हुँदैन। र तपाईँले जुन अघि भन्नुभयो कि शिक्षितको घरमा चाहिँ बढी लेनदेन हुन्छ, त्यो किन हुन्छ भने त्यसको सिक्वेन्स हेर्नुहुन्छ भने छोरालाई जुन लगानी गर्छ, उसलाई जुन पढाउँछ, त्यो पैसा पनि छोरीको पक्षबाट असुल्ने मनोविज्ञान हुन्छ। किनभने उनीहरूलाई के लाग्छ भने मैले आफ्नो छोरालाई जति लगानी गरे त्यो चाहिँ मैले उसको बिहेबाट चाहिँ असुल्नुपर्छ भन्ने खालको मनोविज्ञान छ। त्यसले गर्दा चाहिँ महिलालाई जुन हेर्ने दृष्टिकोण छ हाम्रो समाजमा, जुन पितृसत्तात्मक सोच र संरचना अनुसार आउँछ, त्यसमा चाहिँ व्यापक परिवर्तन गर्नुपर्छ। र यसको लागि चाहिँ मलाई के लाग्छ भने हाम्रो शिक्षामा जुन 8 क्लासदेखि 12 क्लासको बच्चाहरू छ, त्यो बच्चाहरूलाई यो विषयमा चाहिँ पढाउनु पर्छ, उनीहरूलाई सचेतना दिनुपर्छ र सँगसँगै उनीहरूले चाहिँ दाइजो लेनदेनको विरोध गर्न पनि सिकाउनु पर्छ। र यो सँगै चाहिँ छोरीहरूलाई चाहिँ आत्मनिर्भर बन्नको लागि उसको शिक्षामा लगानी गर्नुपर्छ, उसको आर्थिक सशक्तिकरणमा लगानी गर्नुपर्छ, जस्तै रोजगारीको व्यवस्था हुनु पर्यो, उनीहरू व्यवसायहरू गर्न सक्नु पर्यो, जसले गर्दा त्यो युवतीहरू स्वयं चाहिँ सक्षम भएर दाइजोको विरोध गर्न सकोस्। त्यसले गर्दा 3-4 किसिमले चाहिँ यसमा काम गर्नुपर्छ र यसको लागि चाहिँ सरकार सँगसँगै हाम्रो जुन नागरिक समाज छ, हाम्रो राजनीतिक कर्मीहरू छ, गाउँको अगुवाहरू छ, उनीहरूको पनि दायित्व हो कि यसको विरोध गर्ने, यसको बारेमा चाहिँ आफ्नै घरबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सही भन्नुभयो रिताजी, धेरै कुराहरू तपाईँ बताउनु भयो। हाम्रो श्रोता मित्र तपाईँको आवाज र तपाईँको विचार सुन्दै हुनुहुन्छ र मलाई लाग्छ कि तपाईँको विचार एकदम सही छ र हो, यो सबै कारणले गर्दाखेरि नै हो कि दाइजो बढिरहेछ र जुन अहिले तपाईँ भन्नुभयो कि यो गरेपछि हामीले न्यूनीकरण गर्न सकिन्छ, यो दाइजो प्रथालाई अलिक कम गर्न सकिन्छ, त्यो एकदम सही नै भन्नुभएको छ। यो गर्दाखेरि हामीले दाइजो जुन प्रथा छ हटाउन त एकदमै सकिँदैन, किनभने यति जग यसको मजबुत भइसकेको छ, हटाउनको लागि धेरै प्रयास हामीलाई गर्नु छ र सबै मिलेर गर्नुपर्छ, तर त्यसलाई कम चाहिँ गर्न सकिन्छ होला र कम गऱ्यो भने सायद बिस्तारै बिस्तारै यो दाइजो प्रथा खत्तम पनि हुन्छ जस्तो लाग्छ, होइन त रिताजी? खत्तम भनेपछि यसलाई चाहिँ बिस्तारै न्यूनीकरण गर्नुपर्छ। हामीले कुनै पनि कुरीति र कुसंस्कार यदि लामो समयसम्म हाम्रो समाजमा छ भने त्यसलाई चाहिँ कम गर्नको लागि पनि समय लाग्छ र मैले अघि पनि भने यसको लागि चाहिँ विशेष गरेर युवतीहरूलाई शिक्षा अनि सशक्तिकरण सँगसँगै हाम्रो सोचमा परिवर्तन गर्नुपर्छ। जसरी छोरालाई हेर्ने जुन दृष्टिकोण छ र छोरीलाई चाहिँ अरूको घरमा जाने जात भनेर लगानी गर्दैन, त्यो हिसाबको जुन दृष्टिकोण छ त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, सही भन्नुभयो रिताजी। अब फेरि पनि तपाईँसँग मिठो कुराकानी गर्ने नै छौँ र तपाईँको विचार जान्ने नै छौँ। अहिले सानो छोटो मिठो हाम्रो विश्रामको समय भइसकेको छ, यो ब्रेकपछि फेरि पनि पुनः तपाईँसँग जोडिने छु। का भइल काका, काय उदास बैठल बानी? का कोही बबी, डरड के मारे बुझाटा मुड़ी फाटटा। आ तोहरा काकियो के तबियत खराब बा, साफा दुनू बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी, सीधे चल ना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, ओमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालिसिस, ब्रेन हेमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगाए के नसा संबंधी रोग के उपचार, मुटू हार जोड़नी स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट छाला नाक कान घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, वेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इको कार्डियोग्राफी, सीआर मशीन लगायत के सेवा सब एक जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसार रोड रजत जयंती चौक में बा। आ संपर्क नंबर 051-5200-75 आ 52-0077। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। ए दाई कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड़नी तथा नशा रोग विशेषज्ञ डॉक्टर चंद्रभूषण यादव र डॉक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डॉक्टर अमित ठाकुर, नाक कान तथा घाटी रोग विशेषज्ञ डॉक्टर राम कुमार प्रधान र डॉक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डॉक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घंटा इमर्जेन्सी सेवा, एनआईसीयू, आईसीयू तथा सीसीयूको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 051-520-259 र 520-269। प्रभु हस्पिटल, दीर्घायु भव। विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसे इन्फ्राटेक प्राइवेट लिमिटेड, जहाँ हेवी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहो लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगन्ज रामगढवा 24 ड्राइपोर्ट नजिकै। फोन नम्बर 9800809057 र 9800481073। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। काका काका, ए लौ न, के भो काकालाई? ओहो, हार्ट अटैक भयो जस्तो छ त। लौ न, छिटो गरौ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाऊ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 एक मात्र क्याथल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र, अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9800169596। अब तपाईँ पनि पत्रकार। तपाईँको टोल छिमेक र समाजमा भएका घटना, दुर्घटना वा समाचार बन्न सक्ने कुनै पनि विषय छन् भने हामीलाई टिपाउनुहोस्। तपाईले टिपाउनु भएको विषयलाई हामी बनाउँछौ प्रसारण योग्य सामग्री। सम्पर्क फोन नम्बर 0551-530-153, मोबाइल नम्बर 9809-18885 र 9809-18887। नारी के नीचे देखा वाला रीत कब तक? नारी के नीचे देखा वाला रीत कब तक? जेने तेने पुरुष के जीत कब तक? हाथ में हाथ मिला के उठा नारी, चूल्हा अपुरुषा में सीमित कब तक? सुने के ना भूलें कार्यक्रम संघर्ष, हरेक हफ्ता के रविवार सुबह 9 नेपाल खबर के बाद हम मानती के साथ। श्रोता मित्र, फिर से स्वागत करता हूँ। मैं सुन रहा लवन रेडियो सानवी 96.4 MHz के कार्यक्रम संघर्ष, ये आवाज है अपने के संगत हम मानते कि अपने लोग मालूम भाई कार्यक्रम हर शनिचर के दोपहरिया नेपाल खबर के बाद आवेला, और ये अपने लोग हर शनिचर के सुने नहीं लोग भी आशा करता नहीं। और ये श्रोता मित्र जेंगे हम ये बात कर रहे हैं आज रीता जी से। रीता जी, फिर से हम स्वागत करता नहीं ये कार्यक्रम संघर्ष में। रीता जी, धन्यवाद। जस्तो कि तपाईँ महिला अधिकार कर्मी हुनुहुन्छ होइन?
अब जस्तो कि धेरै जस्तो हाम्रो समाजमा महिला हिंसा धेरै बढ्दै गइरहेछ, कम हुनुको सट्टा धेरै बढ्दै गइरहेछ। हाम्रो महिलाहरूलाई जुन न्याय पाइन्छ नि त्यो न्याय पनि पाइरहेछ नि, यसमा तपाईँलाई मतलब के को कमी होला? हाम्रो समाजबाटै कमी हो कि स्थानीय तहको कमी हो? जस्तो स्थानीय तहमा पनि कतिपय महिलाहरू हिंसाका शिकार हुन्छन्, त्यहाँ बचाउनको लागि गइन्छ, त्यतिखेर के हुन्छ भने स्थानीय तहबाट जुन हुन्छ नि आफ्नो भूमिका खेलिदिन्छ। तपाईँलाई चाहिँ यसमा के छ विचार? मलाई कस्तो लाग्छ मानवीजी, यो हामी कहाँ चाहिँ महिला हिंसाको घटना बढी भएको हो कि महिला हिंसाको घटनाको रिपोर्टिङ बढी भएको हो, त्यो चाहिँ एउटा अनुसन्धानकै विषय हो। किनभने पछिल्लो समयमा अब महिलाहरू पनि सशक्त भयो, उनीहरू पनि अब सचेत भएको हुनाले महिला हिंसाको घटनाहरू चाहिँ बढी रिपोर्टिङ हुने गरेको चाहिँ पक्कै पनि हो। तर जहाँसम्म यो महिला हिंसाको घटना किन कम हुँदैन अथवा स्थानीय तहमा चाहिँ कसरी प्रभावमा पारिन्छ जुन तपाईँले प्रश्न गर्नुभयो, यसको पनि विभिन्न चाहिँ के अरे सिक्वेन्सहरू छ। जस्तै यो महिला हिंसाको घटनाहरू हुँदाखेरि विशेष गरेर ग्रामीण समुदायमा, अनि प्राय जसो चाहिँ यो महिलाको मुद्दा चाहिँ आफ्नै गाउँघरमा मिलाउनु पर्छ भन्ने चाहिँ मनोविज्ञान छ कि हामी कहाँ यो गाउँको कुरा बाहिर गयो भने गाउँकै बेजती हुन्छ, त्यसमा पनि विशेष गरेर यौन हिंसाको घटनाहरू युवतीहरूसँग भयो भने अझ पनि त्यसलाई चाहिँ गाउँमै मिलाउने गरिन्छ। र यो मिलाउने काममा चाहिँ पछिल्लो समयमा पत्र पत्रिका समाचारमा के आउँछ भने हाम्रो जनप्रतिनिधिहरू, गाउँका अगुवाहरू, इभेन प्रहरी प्रशासन पनि गाउँमै चाहिँ सकेसम्म त्यही मिलो पत्र गरौँ भन्ने चाहिँ मनोविज्ञान हुन्छ कि र हुने पनि गरेको छ। यसको पनि के छ भने अब त्यहाँ पनि पावर र सत्ताको कुरा छ, को बलियो छ। यदि चाहिँ पीडक बलियो छ भने पीडितलाई चाहिँ प्रभावमा पारेर गाउँघरमै मिलाउने, दबाउने, लोभ दिने, होइन प्रलोभन दिने भन्ने कामहरू चाहिँ हुन्छ। यदि चाहिँ पीडित चाहिँ बलियो छ भने, उच्च जातिको छ, ऊ आर्थिक रूपले सम्पन्न छ भने त्यो मुद्दाहरू बाहिर जान्छ, उनीहरू चाहिँ प्रहरी प्रशासन कहाँ जान्छ, तर त्यहाँ पनि कतिपय घटनाहरू त्यहाँ पनि मिलाउने गर्छ। त्यसले गर्दा जबसम्म हाम्रो समाजमा महिला हिंसाको घटना, चाहे त्यो यौन हिंसा अथवा के अरे दाइजो प्रथाको घटनाहरूलाई सामाजिक अपराधको रूपमा लिँदैन, तबसम्म चाहिँ यस्तो घटनाहरू भइरहन्छ। त्यसले गर्दा चाहिँ यी जुन कानुनहरू छ हामी कहाँ बनेको, त्यो कानुनको बारेमा जानकारी हुँदैन पहिलो कुरा, दोस्रो चाहिँ कानुनसम्म उनीहरूको पहुँच छैन, तेस्रो कुरा चाहिँ उनीहरूलाई चाहिँ भाषागत पनि समस्या हुन्छ, विशेष गरेर मधेसी समुदायमा चाहिँ घटनाहरू हुँदाखेरि त्यहाँ चाहिँ प्रहरी प्रशासन कहाँ अधिकांश चाहिँ त्यहाँ पहाडे मूलका हुन्छ, अनि उनीहरूलाई चाहिँ भाषागत समस्या हुन्छ, बिचौलियालाई लिनुपर्छ कि, अनि त्यो बिचौलियाहरू पनि बिचमा खेलिदिने, उनीहरूलाई पनि प्रभावमा लिने खालको घटनाहरू प्रशस्तै देखिन्छ। जस्तै तपाईँले कपिल वस्तुको अङ्गिरा पासीको घटना हेर्नुहुन्छ, सप्तरीको डाकनेश्रीको यौन हिंसाको घटना लिनुहुन्छ। त्यसले गर्दा चाहिँ हामी कहाँ चाहिँ यो औपचारिक न्याय प्रणाली भन्दा पनि अनौपचारिक न्याय प्रणाली मार्फत चाहिँ यो अपराधको घटनाहरू मिलाउने मनोविज्ञान पहिलादेखि पनि छ र अहिले पनि त्यो घटनाहरू चाहिँ अहिले देखिन्छ। त्यसले गर्दा चाहिँ यो हिंसाको घटनाहरूलाई चाहिँ अपराधको रूपमा लिने अनि के अरे दोषीलाई सजाय दिने जुन हाम्रो सचेतना छ त्यो पनि कतै न कतै कमी छ, र हाम्रो जुन सामाजिक सम्बन्ध छ शक्ति र सत्ताको आडमा विभिन्न किसिमको चाहिँ अपराध गर्ने त्यो पनि बढी हावी भएर यस्तो घटनाहरू चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। सही भन्नुभयो, यो धेरै कुराहरू हुन्छ कि जहाँ बचाउले गर्दाखेरि पनि अपराधीलाई हामी जुन अपराध गरेका छन् तिनीहरूलाई अझै भनिन्छ नि अझै मनोबल बढ्छ कि के भइरहेछ मलाई, म त बाँचेकै छु नि, म छुटिनै हालिरहेको छु, जसले गर्दा यो जुन मनोबल बढिरहेछ नि, जसले गर्दाखेरि अझै घर घरमा हिंसा भइरहेछ र घर घरमा घरेलु हिंसादेखि लिएर यौन हिंसादेखि लिएर सबै भइरहेछ। धेरै जस्तो हिंसा बढेको कारण पनि यही हो कि हामी अपराधीलाई सजाय दिलाउन सकिरहेको छैनौँ। यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा त कानुनी कारवाहीको कुरा नै हो कि
अपराध गरिसकेपछि हामीले कानुन कारबाहीको दायरामा ल्याउनु पर्छ। र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म पटक पटक के भन्ने गर्छु भने हाम्रो सोच संस्कार जुन छ त्यसमा पनि परिवर्तन गर्नुपर्छ। हामी जहिले पनि छोरीलाई के सिकाउँछौँ भने पुरै लुगा लगाएर जाऊ, राति कहीँ नबस, होइन, हाँसेर कुरा नगर भन्ने कुराहरू चाहिँ हामी सानैदेखि सिकाउँछौँ। तर हामी छोरालाई कहिले पनि सिकाउँदैन कि केटी मान्छेहरूसँग कसरी व्यवहार गर्ने, उनीहरूलाई कसरी हेर्ने, उनीहरूसँग कसरी सम्बन्ध बनाउने भन्ने कुरा हामी कहिले सिकाउँदैन। त्यसले गर्दा हामीले अब चाहिँ छोरीलाई मात्रै होइन कि छोरालाई पनि संस्कार सिकाउनु पर्छ। र यसको सुरुवात मलाई लाग्छ घरबाट गर्नुपर्छ। आमा बुवाले आफ्नो छोरालाई पनि सिकाउनु पर्छ कसरी व्यवहार गर्ने युवतीहरूसँग, महिलाहरूसँग, र त्यो सँगसँगै हाम्रो शिक्षा प्रणालीमा पनि परिवर्तन गर्नुपर्छ। स्कुलमा पनि सिकाउनु पर्छ कसरी चाहिँ हामीले व्यवहार गर्ने भन्ने कुरा, र यो सँगसँगै चाहिँ हाम्रो जुन समाजका अगुवाहरू छ, हाम्रो राजनीतिक कर्मीहरू छ, उहाँहरूले खालि राजनीति आन्दोलनको कुरा मात्रै गर्नुहुन्छ, उहाँहरूले चाहिँ महिला हिंसाको कुराहरू, समाज नभएको यो सामाजिक रूपान्तरणको कुरा उहाँहरू गर्नुहुन्न कि। त्यसले गर्दा अबको दिनमा चाहिँ परिवार, समाज, राज्य लगायत सबैको दायित्व हो। केवल ऐन कानुन मात्रै बनाएर हुँदैन, ऐन कानुन पनि हो, तर ऐन कानुन अपराध भइसकेपछिको लागि हो। तर हामीले अपराध हुनै नदिनको लागि आफ्नो घरबाट बच्चालाई चाहिँ संस्कार दिनुपर्छ, र विशेष गरेर छोरा बच्चाहरूलाई चाहिँ यो कुरा सिकाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। सही भन्नुभयो रिताजी, एकदम सही नै भन्नुभएको छ। किनभने यो कुराले गर्दाखेरि घरको जुन नैतिक शिक्षा भनिन्छ नि, नैतिक शिक्षा घरबाट दिने, स्कुलमा त छँदैछ, कलेजमा त छँदैछ, जुन घरमा जुन संस्कार दिन्छ आमा बुवाले दिने गर्नुहुन्छ, त्यो संस्कार यदि सही भयो भने दुइटैलाई, जुन केटी छोराछोरीको भेदभाव नगरेर छोरालाई पनि त्यही संस्कार र छोरीलाई पनि त्यही संस्कार, यो होइन कि छोरालाई राति पनि जान सक्छ, छोरा जहाँ गए पनि मतलब छैन, तर छोरी कहीँ जानु हुँदैन, छोरीलाई अगाडि बढ्नु हुँदैन, छोरीलाई घरबाट निस्किनु हुन्न, यो भेदभाव भयो भने त साँच्चीकै हाम्रो समाजको यो कुरीतिहरू सायद कहिले हट्दैन। र छोराछोरीहरूलाई बराबर सोचेर दुइटैलाई त्यही सेम संस्कार दियो भने त धेरै भए, धेरै नभए पनि बिस्तारै बिस्तारै हाम्रो यो कुरीतिहरू पनि घट्दै जान्छ रिताजी। र रिताजी, अझै पनि म तपाईँसँग केही सोध्न चाहन्छु कि जस्तो कि अब तपाईँ पनि एउटा म्यारिड हुनुहुन्छ, होइन, त्यसमा पनि महिला अधिकार कर्मी हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो तपाईँको लाइफमा के कस्ताहरू सङ्घर्ष गर्नु पर्यो, यस्तो मतलब महिला अधिकार कर्मी बन्न तपाईँको जुन इच्छा कसरी आयो? यसको धेरै लामो कथा छ, म चाहिँ यहाँ सर्टकटमा भन्छु। हजुर, हाम्रो श्रोता मित्रलाई सर्टकटमा सुनाइदिनु, कमसे हामीलाई पनि इच्छा छ कि साँच्ची के यो महिला अधिकार कर्मी कसरी बन्नुभयो र केही त्यस्ता तपाईँको लाइफमा सङ्घर्षहरू आयो कि आएन? मेरो लाइफमा धेरै सङ्घर्षहरू आयो। म पनि अरू महिला जस्तै पढेर जागिर गर्ने चाहिँ मेरो पनि मनोविज्ञान थियो। म एउटा गाउँमा, सप्तरीको एउटा गाउँमा जन्मेको, अनि मेरो गाउँमा त्यति बेला छोरीहरूलाई एकदमै नामगाम मात्रै पढाएर बिहा गर्ने चलन थियो। मैले पढ्नको लागि सङ्घर्ष गरेँ, त्यसपछि जागिरको लागि सङ्घर्ष गरेँ, त्यसपछि चाहिँ मैले अब बिहे ढिलो गर्छु भन्ने भन्नको लागि सङ्घर्ष गरेँ, बिहे पछि पनि मैले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गरेँ, होइन। म एउटा नर्स थिएँ, तर त्यति बेला नर्सलाई राम्रो मानिँदैन थियो समाजमा, मैले त्यो पेसा छोडेर मैले समाजशास्त्रमा चाहिँ स्नातकोत्तरसम्म चाहिँ मैले गरेँ। र मैले त्यो गरिसकेपछि त्यति बेला ठ्याक्कै चाहिँ नेपालमा 2063 सालमा अन्तरिम संविधान बन्यो, अनि अन्तरिम संविधानमा चाहिँ महिलाहरूको लागि, विशेष गरेर मधेसी समुदाय लगायतको सीमान्तकृत समुदायको लागि चाहिँ आरक्षणको व्यवस्था थियो। र त्यो आरक्षणको व्यवस्था हुँदाखेरि मैले पनि अब निजामतीमा जानुपर्छ भन्ने हिसाबले इन्ट्रान्सको प्रिपरेसन गरेँ। र म काठमाडौँमा आइसकेपछि त्यो इन्ट्रान्स प्रिपरेसन गर्नुभन्दा अगाडिदेखि मैले कलेजमा चाहिँ धेरै विभेदहरू भोगेको थिएँ। अब मधेसबाट आएपछि त्यो भाषाको टोन, होइन, उसको लवाइ खवाइ त फरक हुन्छ नि काठमाडौँको भन्दा। तर मलाई चाहिँ मधेसी, बिहारी, होइन, हिन्दी भनेर हेप्ने गर्थ्यो कलेजमा। अनि मैले त्यो इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि मलाई त्यहाँ पनि मैले त्यस्तो खालको विभेदहरू भोगेँ। इभेन हुँदा हुँदा मैले मलाई चाहिँ एउटा सागबालीले समेत मधेसी भनेर हेपेपछि मैले सहन नसकेर मैले एउटा लेख लेखेको थिएँ आजभन्दा 10 वर्ष अगाडि कान्तिपुरमा,
कान्तिपुरमा काठमाडौँमा मधेसी भगाए भनेर र त्यो लेख चाहिँ व्यापक चाहिँ चर्चित भयो। त्यसपछि चाहिँ मैले चाहिँ के महसुस गरेँ भने सायद हाम्रो मधेसी समाजमा चाहिँ राजनीतिको बारेमा धेरै कुरा हुन्छ तर मधेसी समाज के हो त्यहाँको चाहिँ समस्याहरू के हो त्यहाँको महिलाहरू के हो भन्ने खालको चाहिँ हामीले बुझाउन नसकेको हो कि अथवा यो विषयमा अध्ययन अनुसन्धान लेखन चाहिँ भएन भनेर मैले जागिर गर्ने आफ्नो सपनालाई त्यही चाहिँ स्थगित गरेर मैले मधेस र मधेसी महिलाको बारेमा चाहिँ अध्ययन अनुसन्धान लेखन र मैले चाहिँ के अरे एक्टिभिजम गर्न थालेँ र यो गरेको मेरो 10 वर्ष भयो र विगत 10 वर्षमा मैले चाहिँ काठमाडौँको जुन दैनिक पत्रिकाहरू हुन्छ कान्तिपुर अनि त्यो नयाँ पत्रिका लगायतको विभिन्न पत्र पत्रिकामा मैले मधेस र मधेसी महिलाको बारेमा चाहिँ धेरै लेखहरू चाहिँ 10 वर्षदेखि निरन्तर लेख्दै आएको छु र त्यो सँगसँगै मैले आधा 1 दर्जन जति जर्नलमा चाहिँ मैले मधेसी महिलाको बारेमा आफ्नो लामो आर्टिकल लेखेको छु र आधा 1 दर्जन जति मैले रिसर्च गरेको छु। त्यसमा पनि विशेष गरेर मधेस आन्दोलनको बेला चाहिँ मैले सबै शहीदहरूको घरमा गएर मधेसी महिलामाथि हुने हिंसा बारेमा चाहिँ मैले 2 वटा रिसर्च गरेको छु र विशेष गरेर मैले चाहिँ अब नागरिकताको बारेमा समावेशिताको बारेमा दाइजो प्रथाको बारेमा महिला हिंसा बाल विवाह लगायतका विभिन्न विषयमा चाहिँ म लेखपढ गर्छु र काठमाडौँको जति पनि यहाँ कार्यक्रमहरू हुन्छ जहाँ पोलिसी लेभलमा चाहिँ मधेसको तर्फबाट र मधेसी महिलाको तर्फबाट मैले एक्टिभिजम गर्छु र पछिल्लो समयमा इन्टरनेसनल ट्रिटीहरू जुन भएको छ सिडाउ लगायतको के अरे ऊहरू त्यसको बारेमा पनि मैले मधेसको तर्फबाट अध्ययन अनुसन्धानहरू गर्छु र विभिन्न सङ्घ संस्थामा चाहिँ मेरो आबद्धता छ। यही नै हो मेरो अहिलेसम्मको सङ्घर्ष। तर यो सङ्घर्ष गरिरहँदा चाहिँ यो त्यति सहज थिएन। मलाई धेरै व्यक्तिहरूले अब खरो रूपमा बोल्दाखेरि खरो रूपमा लेख्दाखेरि चाहिँ विभिन्न टिक्का टिप्पणीहरू चुनौतीहरू पनि हुन्छ। इभेन मधेसी समुदायबाट पनि धेरै व्यक्तिहरूले आरोप लगाउने र कहिले काहीँ दुःख पनि लाग्ने। तर मलाई चाहिँ खुसी के लाग्यो भने कोही व्यक्तिहरूले चाहिँ त्यसरी आरोप लगाए पनि मलाई चाहिँ माया गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ र आज म उहाँहरूको माया र उहाँहरूको प्रोत्साहनले गर्दा म यहाँसम्म चाहिँ आइपुगेको छु र मैले जुन सङ्घर्ष गरेँ त्यो सङ्घर्ष नै अहिले मेरो पहिचान पनि बनेको छ। त्यसले गर्दा म एकदमै खुसी छु र म निरन्तर चाहिँ यही विषयमा यही काममा चाहिँ लागिरहने चाहिँ मेरो अठोट पनि छ। र अग्रिमको लागि पनि तपाईँलाई बधाई छ कि अझै अगाडि बढ्नु र यस्तै महिलाहरूको साथ दिनु र अझै राम्रो कार्यहरू गर्नु यति नै उन्नति र प्रगति होस् हजुरको हाम्रो रेडियो सानवीको तर्फबाट पनि शुभकामना छ आगामीको लागि। हजुर धेरै धेरै धन्यवाद अवसरको लागि पनि अनि मेरो कुरा सुनिदिनु भयो र सबै समक्ष पुर्याइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुर रिताजी जस्तो कि जस्तो तपाईँ सङ्घर्ष गर्नुभयो धेरै आलोचना आयो धेरै कुराहरू आयो होइन धेरै आलोचनाहरू आयो तैपनि तपाईँको कदम डगमगाएन। त्यस्तै हाम्रो रेडियो सानवी जति पनि सुनिरहेका महिलाहरू हुनुहुन्छ हाम्रो श्रोता मित्र उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि जुन यो आलोचना या कुराकानीहरू या दबावले डरेर होइन डटेर सामना गर्नुहोस् भनेर तपाईँको केही विचार छ उहाँहरूको लागि? म के भन्न चाहन्छु भने हुन त अहिले मधेसी समुदायमा धेरै परिवर्तन भइसक्यो। पहिला जसरी मधेसी समुदाय र त्यहाँको महिलालाई हेर्ने दृष्टिकोण थियो काठमाडौँमा अथवा पहाडी समुदायमा अहिले धेरै परिवर्तन पनि भइसक्यो। राजनीतिक रूपले सामाजिक रूपले धेरै सशक्त पनि भइसक्यो। तर म के भन्न चाहन्छु भने अबको जेनेरेसनको युवतीहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ आफूलाई सशक्त बनाउनु पर्छ र त्यो सशक्त बनाउनको लागि शिक्षा सँगसँगै चाहिँ अध्ययन अनुसन्धान एकदम व्यापक रूपमा गर्नुपर्छ। किनभने हामीले बोलिराख्दाखेरि हाम्रो जुन अध्ययन हुन्छ हामी कुन इभिडेन्स बेसमा बोल्छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हामीले इमोसनल कुरा गऱ्यो भने त्यो चाहिँ तात्कालिक हुन्छ तर हामीले चाहिँ एउटा इभिडेन्स बेसमा अध्ययन गरेर चिन्तन मनन गरेर बोल्यो भने त्यो चाहिँ दूरगामी हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला आफूलाई नै सक्षम र सशक्त बनाउनुपर्छ। त्यसपछि मात्रै चाहिँ हामीले हाम्रो चाहिँ अभियान वकालत र हाम्रो अरू कुराहरू चाहिँ अगाडि बढाउन चाहिँ सजिलो र सहज हुन्छ। र जहाँसम्म यो के हुन्छ भने कुनै पनि काम गर्दाखेरि त्यहाँ राम्रो नराम्रो पनि हुन्छ।
अब जसरी मैले चाहिँ मध्ये आफ्नै समुदायको बारेमा जुन नराम्रो कुराहरूको बारेमा आवाज उठाउँदाखेरि चाहिँ मैले आलोचना खेपेँ र आफ्नो समुदायको चाहिँ पक्षमा बोल्दाखेरि उहाँहरूले नै प्रोत्साहन दिनुभयो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकदम तटस्थ भएर यदि हाम्रो समुदायमा हाम्रै परिवारमा कुनै गलत कुरा भइरहेको छ भने त्यसको विरुद्ध पनि हामीले आवाज उठाउनु पर्छ। त्यसले गर्दा चाहिँ यदि विभेद आफ्नै समुदायमा आफ्नै परिवारमा छ भने त्यहाँ पनि आवाज उठाउने, यदि राज्यले हामीमाथि विभेद गर्छ भने त्यहाँ पनि आवाज उठाउने। त्यसले गर्दा चाहिँ सजिलो काम होइन, तर यसको लागि साहस, यसको लागि चाहिँ हामीले चाहिँ आफ्नै क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर रिताजी, यति समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ रिताजी तपाईँलाई। हजुर नमस्ते जी। श्रोता मित्र इरानी रिताजी जुन कि बहुत अच्छा अपन विचार रखनीय महिला हिंसा का कहला और एकरासे एकरा न्यूनीकरण करे खातिर का करल जाए और दहेज प्रथा का हटे, इस सब के बारे में बहुत अच्छा जानकारी देनी, कैसे वो अनुसंधान भी कैले वानी और एक बारे में डिस्क्राइब भी बहुत अच्छा कैलनीय। और श्रोता मित्र हम भी ये कहे के चाहें कि सही में पूछिम तो ऊ बाप से पूछी कि ई दहेज का हटे आ दहेज ऊ बाप किंग देवे नी कके, ऊ दहेज देवे खातिर ऊ का ऐसा काम करे नी, और कब कब तो का होकेला कि अपन घर के भी गिरवी राख के जौन अपन बास स्थान बा ऊ भी गिरवी राख के ऊ अपन बेटी के खुशी खातिर देवे नी, तो पर का हमेशा दिमाग में का रहला ऊ बाप के कि का हमर बेटी ऊ घर में जाता रही तो खुशी रहियन या सुरक्षित रहियन। अभी तो ऐसा जमाना आगल बाटे कि ई भी मन में राखे के पड़ता कि का हमर बेटी घर में जाके सुरक्षित रहियन या उ बेटी के लिया के अपने घर में राखे के परे, ऐसा तो नौबत ना आई। इतना कैला के बाद भी का हमी के समाज एक बेटी के अच्छा रख ना सकियन, इतना देला के बाद भी का हमर बेटी खुश ना रहियन, ई सोच और ई चिंता उ बाप के हमेशा रहेला। तो श्रोता मित्र हम ये कहे के चाहें कि यदि रेडियो 96.4 MHz के कार्यक्रम संघर्ष सुन रहल बानी त सही में दहेज प्रथा हमी के जान तानी सन कि एक जड़ बहुत मजबूत बाटे, एकरा हटावे खातिर हमी के सबके एकजुट होके के परी, एकजुट होके ही आगे बढ़े के परी। तो का हमी के सब जना यदि हाथ में हाथ मिलाएम सन और ये दहेज प्रथा के एकदम खत्म करे खातिर हाथ उठाएम सन, तो का ये दहेज प्रथा खत्म ना हो कि हो कि श्रोता मित्र? यदि हमी के सब जना के साथ रहे तो एकदम हो कि, और अपने घर से शुरुआत करें कि ना हमरा बेटी शिक्षित चाहे, बेटी संस्कारी चाहे, बेटी अच्छा चाहे, हमरा दहेज ना चाहे, वो दहेज के चन पैसा का करें, एक ना एक दिन तो दहेज के पैसा उए तरीका से चल जाए नो, पर बेटी अच्छा अहियन, बहु अच्छा हम अपन बेटी के रूप में लियाम, तो सही में वो बहु हमर बेटी बन के, हमर बेटा बन के हमर घर परिवार के जग मजबूत करियन और हमरो देखभाल करियन कहके सोचियन कि ना जी श्रोता मित्र सोचियन। तो वही से कहता नहीं दहेज प्रथा के हमी के सब जना मिल के कम करल जाओ कहते। अगला सप्ताह फिर ऐसा के सफल नारी के अपने लोग के माज में लेके अयबे करम, तब तक खातिर हम भी मानती विदा मांगतनी, सुनते रहें रेडियो 96.4 MHz।